जाँड रक्सी खाएर महिलाहरूलाई दुर्व्यवहार गरेपछि डिएसपी भट्टराई छानबिन मादक पदार्थ सेवन गरेर महिलाहरूलाई दुर्व्यवहार गरेको आरोपमा डिएसपी भीमलाल भट्टराई प्रहरीले छानबिन थालेको छ केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कडायतका अनुसार जिल्ला प्रहरी कार्यालय हुम्लाको प्रमुख रहेका बेला मादक पदार्थ सेवन गरेर दुर्व्यवहार गरेको उजुरी परेपछि छानबिन थालिएको छ कर्णाली प्रदेश प्रहरी कार्यालयले पनि उहाँमाथि छानबिन गरिरहेको छ केन्द्रबाट पनि छानबिनका लागि समिति बनाउने तयारी छ उनले भने उहाँलाई दसैँ अगाडिबाट नै निलम्बन समेत गरिएको छ प्रहरी अधिकृतहरूका अनुसार उनले मादक पदार्थ सेवन गरेर महिला प्रहरी सहित प्रहरीका महिलाहरूलाई समेत दुर्व्यवहार गरेको उजुरी परेको छ उजुरी परेपछि उनलाई निलम्बन गरेर जिल्ला प्रहरी कार्यालय हुम्लाको प्रमुखको जिम्मेवारी रविन्द्र खनाललाई दिएको छ दुई सालको वैशाख अन्तिममा इलाका प्रहरी कार्यालय बुटोलको प्रमुख रहेका बेला पनि भट्टराई यस्तै प्रकरणमा कार्यवाहीमा परेका थिए मादक पदार्थ सेवन गरेर अभद्र व्यवहार गरेपछि उनलाई तत्कालीन पाँच नम्बर प्रदेश प्रहरी कार्यालयले जिम्मेवारीबाट हटाएको थियो